तोरणलको बेलामा खास गरेर यो थकाली समुदायको महान सांस्कृतिक पर्व र पितृ पूजक चाहिँ पर्व पनि भनिन्छ र खास गरेर यो पूर्णिमाको दिनलाई फागु पूर्णिमाको दिनलाई बीचमा पारेर मध्यरातमा चाहिँ घरको मुली चाहिँ उठेर स्वर्गवासी पितृहरूलाई सम्मान स्वरूप अझै पिण्ड चढाउने जस्तो अन्य जातिहरूमा पिण्ड चढाउने भन्छ स्वर श्राद्ध भन्छ त्यस्तै जस्तो हामी थकालीहरूको समुदायको पितृ चढाउने चाहिँ समय भनेको यही फागु पूर्णिमाको बेला हो र खास गरेर यो फागु पूर्णिमा थकालीहरूको तोरणलमा देश विदेशमा रहेका अन्यत्र विभिन्न कामले चाहिँ जानुभएकाहरू अनिवार्य रूपमा यस समयमा घर फर्कनै पर्ने चाहिँ एउटा चाहिँ पहिला परम्परा थियो होइन। यदि त्यो बेलामा फर्कनु भएन भने सायद उहाँ बेपत्ता हुनुभयो अथवा उहाँ चाहिँ मृत्यु भएको चाहिँ गनिन्थ्यो। तर अहिले आएर चाहिँ एउटा चाहिँ प्राय सबै यो कार्यक्रममा सहभागी हुन्छन् र तोरणलको बेलामा थकाली समुदायका दाजुभाइ दिदीबहिनीहरूले अनिवार्य रूपमा थकालीहरूको सांस्कृतिक एवं ऐतिहासिक खेल भनेको तारा खेल हो, धस भन्छ थकाली भाषामा। अहिले आएर चाहिँ आधुनिक धनुषबाणको कुरा आर्चेरीको कुरा आयो र त्यो परम्परा खेल अनिवार्य रूपमा खेल्नै पर्छ। र महिलाहरूले चाहिँ यो कौडा भन्छ चाहिँ कौडा र गोटी अनिवार्य रूपमा खेल्नु पर्ने भन्ने छ। र अर्को कुरा यो चाहिँ पितृपूजक चाहिँ पर्व भएको हुनाले स्वर्गवासी पितृहरूले चाहिँ कुन हिसाबले पाउँछ भन्दाखेरि छोरी ज्वाइँ भान्जा भान्जी नाति नातिनाहरूलाई ससम्मान सहित यो पर्वमा खुवायो भने स्वर्गवासी पितृहरूले पाउँछ भन्ने परम्परा भएको कारणले गर्दा अनिवार्य रूपमा सम्पूर्ण दाजुभाइहरूले आफ्नो चेलीबेटीहरूलाई यो समयमा खुवाउने गर्दछ। धनुषबाण भनेको अहिले आएर चाहिँ अरू बेलामा पनि खेल्ने गरिन्छ, तर परम्परागत रूपमा भन्ने हो भने यही तोरणलको बेलामा मात्रै खेल्न पाइन्थ्यो है, अरू बेलामा खेल्न पाइने थिएन। र पुरुषहरूले आफ्नो चाहिँ वेशभूषा स्वजातीय वेशभूषा आङ्गी झाङ्गी भन्छ, थकाली भाषामा आङ्गी झाङ्गी भन्छ र नेपालीमा भन्दाखेरि दौरा सुरुवाल र महिलाहरूले नोकनचोलो लगाएर
त्यो बेलामा मात्रै अब धनुष बाण खेल्न पाइन्थ्यो। अब जुन बेलामा कहिले 15 दिन गर्दै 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 अहिले चाहिँ 5 दिनमा सीमित भएछ। समयको पाबन्दी सबै व्यस्तताको कारणले गर्दा अहिले 5 दिनमा अब चाहिँ अनिवार्यमै खेल्नुपर्छ भन्ने छ। त्यो चाहिँ पुरुषले मात्रै खेल्छन्। र कौडा भनेको फेरि कौडा भनेर अब गोटी चाहिँ नागा भोटे भन्छ, नागा भोटे हुन्छ। यो एकदम रोचक खेल हो। महिलाहरूले जस्तै अनपढ महिलाहरूले पनि सहजै रूपले चाहिँ अब सिक्न र खेल्न सक्छन् है। त्यसो भएको हुनाले रमाइलो वातावरणमा अब आफ्नो दुःख सुख साटगाट गर्नको लागि चाहिँ यो खेल खेल्ने गरेको हो र यो परम्परागत रूपमा खेल्ने गरेको हो यो है। त्यसो भएको हुनाले अब यो चाहिँ अब हुन त अब विकृतिको रूपमा गर्ने हो भने पछि आएर त जुवा तास पनि खेल्न थाले। तर अहिले आएर चाहिँ यो विभिन्न अब चाहिँ क्षेत्रहरूमा आमा समूहहरू सक्रिय भएर जुवा तासलाई निरुत्साहित गरेर पुरुषले चाहिँ धनुष बाण हान्ने, टस खेल्ने, तारा खेल्ने र महिलाले चाहिँ 1-2 दिन चाहिँ कौडा खेल्ने चलन चाहिँ अब पहिलादेखि नै परम्परादेखि चलिआएको चलन हो। अहिले आएर चाहिँ हामी अब चाहिँ 3 किसिमका थकालीहरू छौँ। एउटा कुरा चाहिँ हामी शेरचन अब मुख्यमा अब चाहिँ देउताको अब चाहिँ ऊ अनुसार भन्ने हो भने गौचन, तुलाचन, शेरचन, भट्टचन, हामी 4 चन छौँ। यो 4 चन भनेको अब मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4, 5 मा 13 गाउँ छ। त्यो 13 गाउँमा सीमित छ। त्यसलाई थाक 700 भनिन्छ। त्यसपछि आएर मारफाली अब थकाली भनिन्छ। त्यसमा चाहिँ लालचन, पन्नाचन, हिराचन र अब चाहिँ अब लालचन, हिराचन, पन्नाचन र ज्वारचन 4वटा चन छन्। उनीहरूलाई चाहिँ मारफाली अब चाहिँ अब थकाली भनिन्छ। त्यस्तै गरेर 3 गाउँले थकाली भनेर उहाँले आफूलाई थकाली मात्रै लेख्नुहुन्छ है। यो 3वटा थकालीहरूले परम्परादेखि नै यो तोरणलाई मनाउँदै आएका हुन्। र अहिले चाहिँ यो अब चाहिँ प्रजातन्त्र प्राप्तिपछि आदिवासी जनजाति चाहिँ अब प्रतिष्ठान अब चाहिँ गठन भयो र आदिवासी जनजातिको हक अधिकार र आफ्ना अब धर्म संस्कृति रीतिरिवाजलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हामी 59 जनजातिभित्र थकाली अब चाहिँ पनि अब एक हौँ। र यो अब चाहिँ अब यो भनिरहँदाखेरि थकाली युवाहरू अहिले आएर अब धन मात्रै ठुलो रहेनछ, पढाइ मात्रै ठुलो रहेनछ, आफ्नो धर्म संस्कृति रीतिरिवाज आफूले जानेन भने आफ्नो पहिचान, आफ्नो अब जात, आफ्नो समुदाय चाहिँ गुमाउनु पर्दो रहेछ भन्ने चाहिँ एउटा महसुस भएको छ। र अहिले आएर चाहिँ अब थकाली भाषा अब चाहिँ सिक्नै पर्छ भन्नेहरू पनि अहिले निस्किरहेको छ। र अहिलेका युवा पिँढीहरू चाहिँ अब प्रत्येक अब चाहिँ अबमा थकालीको धर्म के हो, संस्कृति के हो, परम्परा के हो, रीतिरिवाज के हो, हाम्रो थाक अब चाहिँ थाखोलाको थकालीहरूको उद्गम थलो भन्छ, उद्गम थलोको महत्त्व के हो, हामी के हौँ भन्ने विषयमा चाहिँ बढी जागरुक हुँदै अहिले आएर त यो थकाली भाषा लाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर अब यो एउटा आफ्नै अब चाहिँ विद्यालय पनि खोल्नुपर्छ भन्नेतिर सोच राखिएको छ। र त्यसमा चाहिँ थकाली सेवा समिति नेपाल हाम्रो छाता सङ्गठन हो। केन्द्र र विभिन्न क्षेत्रहरूले पनि पहल कार्यक्रम गरिरहेको छ। त्यसमा चाहिँ युवाहरूको सक्रिय सहभागिता देखिएको छ। थकाली समुदायहरू अल्पबलमा जुनसुकै अब क्षेत्रमा गए तापनि आफ्नो धर्म संस्कृति रीतिरिवाज संस्कारलाई कायमै गरेको र अन्य अब चाहिँ जातिको धर्म संस्कृतिलाई पनि अब चाहिँ एकदम महत्त्वपूर्ण अब महत्त्व दिएको अब जात हो। र खास गरेर अब यो अब चाहिँ मुस्ताङ जिल्लाको थाकखोलाको 13 गाउँबाट विभिन्न काम विशेषले गर्दा, कोही अध्ययनको कारणले गर्दा, कोही अब व्यापार व्यवसायको कारणले गर्दा, र कोही चाहिँ एउटा के हो भने थकाली जाति भनेको एउटा महत्त्वाकांक्षी जाति हो। उसले चाहिँ सम्भावनाको खोजी गर्दै अब चाहिँ जाने एउटा जात हो। र खास भन्नुभन्दा अब मुस्ताङ जिल्लाबाट अब बिस्तारै म्याग्दी, पर्वत, बाउलुङ गर्दै पोखराबाट बुटोल, भैरवा हुँदै काठमाडौँमा चाहिँ अब चाहिँ आए तापनि आफ्नो धर्म रीतिरिवाज संस्कार चाहिँ सबै
कुनै बेला पनि उहाँहरूले चाहिँ कमी गर्नु भएन र एउटा अब थकाली सेवा समितिमा गोलबन्द भएर आफ्नो कार्यक्रम अगाडि बढाउनु पर्छ भनेर अब 2011 सालतिर होला थकाली सेवा समिति अब नेपालको पहिलो अब चाहिँ क्षेत्रको रूपमा पोखरामा स्थापना भएको, जुन बेलामा कुनै पनि जनजातिको आफ्नो संस्था अब चाहिँ अब गठन भएको थिएन। हाम्रा अग्रजहरूलाई मान्नुपर्छ, पोखरामा जनसङ्ख्या हिसाबले निकै बढी हुनुहुन्थ्यो। अब सबभन्दा पहिला 11 सालमा स्थापना भयो, त्यति क्रमिक गरेर 32 सालमा काठमाडौँ क्षेत्र स्थापना भयो र 2040 सालमा चाहिँ थकाली सेवा समिति नेपाल केन्द्र स्थापना हुँदै अहिले नेपाल अधिराज्यभित्र 19वटा क्षेत्रहरू स्थापना भएको छ भने अब विदेशमा चाहिँ अब संस्थागत रूपमा दर्ता भएको 2टा क्षेत्र छ भने अन्य चाहिँ 4-5वटा क्षेत्रहरू छ र उनीहरूले आफ्नो अब थकालीको धर्म संस्कृति रीतिरिवाज संस्कार र पर्वहरूलाई अब एकदम अब चाहिँ अब नछोडिकन निरन्तर रूपले अगाडि बढाइरहेको अवस्था छ। त्यो भन्नुपर्दा कुनै पनि कमी कमजोरी भएको चाहिँ मैले अब महसुस गरेको छैन। थकाली सेवा समिति नेपाल क्षेत्रीय समिति काठमाडौँका अहिले वर्तमान अध्यक्ष मेरो नाम खगेन्द्र भट्टराई र सर्वप्रथम देश विदेशमा रहनुहुने सम्पूर्ण थकाली परिवारका सदस्यज्यूहरूलाई 2077 सालको तोरणल झन्झी तोरणलको शुभ उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी थकाली परिवारका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रभु टिभीले अहिले जुन मलाई इन्टरभ्यू दिने मौका दिनुभयो यसको लागि प्रभु टिभीका अध्यक्षज्यू लगायत सम्पूर्ण प्रभु टिभी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामी थकालीहरूको पर्वको वर्षको एकचोटि तोरणल होली पूर्णिमा एउटा पर्व मनाउने गर्दछौँ। यसको बारेमा त हाम्रा थकाली सेवा समिति नेपाल क्षेत्रीय समिति काठमाडौँका सचिव इन्जिनियर रामकृष्ण शेरचनज्यूबाट आफ्नो भनाइ राखिसक्नु भएको छ र अहिले 3 वर्षको हाम्रो कार्यकाल हुन्छ। त्यसमा 2074 साल जेठको 27 गते मेरो नेतृत्वमा एउटा थकाली सेवा समिति काठमाडौँ क्षेत्र समिति गठन भएको थियो र यसभन्दा अगाडि नै जेठमा हामीले साधारण सभा अधिवेशन गर्नुपर्ने कोभिड-19 को यो अहिले देशव्यापी देश अन्तर्राष्ट्रिय स्तरमा यसको असरले गर्दाखेरि हामीहरूले समयमा अधिवेशन गर्न सकेनौँ र अहिले हामी जतिसक्दो छिटो अधिवेशन गर्ने तर्खरमा छौँ र हाम्रो कार्यकालमा मेरो नेतृत्वमा बनेको समितिको कार्यकालमा केही कामहरू अधुरा कामहरू पुरा भएका पनि छन् र यसैको सिलसिलामा एउटा नयाँ भवन छाना 3 पैसा 2 दान जग्गामा नयाँ भवन तयार 5.5 तला लगभग 6.25 तलाको एउटा अन्डरग्राउन्ड सहितको भवन बनेको छ र यसको
उद्घाटन पनि हिजो 2077 साल चैत 13 गते गण्डकी प्रदेशका प्रदेश प्रमुख श्री अमेक शेरचनज्यूबाट समुद्घाटन भइसकेको छ र अब आउँदाको दिनको लक्ष्य हामी 3 फेजमा गइरहेका छौँ। पहिलो फेज हाम्रो भवन निर्माण सिद्धिसकेको छ। अब सेकेन्ड फेजको लागि हामी यो 5 रोपनी जग्गामा हामी गृह योजनामा गइरहेका छौँ। उक्त गृह योजनाको लागि तयार गर्नको लागि हाम्रा अग्रज पूर्व क्षेत्रीय अध्यक्ष आदरणीय इन्जिनियर दिक्पमान शेरचनज्यूलाई हामीले जिम्मा दिएका छौँ। मलाई आशा छ उहाँबाट यो गृह योजनाको खाका छिटै नै हाम्रो पास आउनेछ भन्ने हामीले आशा लिएका छौँ। यसको लागि अलिकति चिन्ताको विषय मलाई पनि भएको छ र हामीहरूलाई अहिलेसम्म त हाम्रो पुर्खाले गरेका संस्कृति सम्पदा हरेक कुराहरूमा हामी लागि परेका छौँ। हाम्रा अग्रजहरूले जुन हामीलाई अहिले सजग बनाउनु भएको हो र उहाँले गरेको सराहनीय काममा हामी त्यसैको पछाडि हामी हिँडिरहेका छौँ र अब नयाँ पुस्ताको लागि केही समस्या देखिएको छ। किनकि प्रायःसो हाम्रा छोराछोरी नाति नातिना बढी मात्रामा विदेशै पढ्नको लागि पनि अथवा कुनै जबको लागि पनि विदेशै जाने एउटा चलनै बसिआएको छ रहेको छ। यसलाई रोक्नको लागि आज हामीले जुन कार्यक्रम एउटा युवा युवतीको भेटघाट जमघट ब्लड डोनेसनदेखि लिएर हरेक कामहरू आज हाम्रो क्षेत्रमा को प्राङ्गणमा भइरहेको छ। हाम्रो संस्कृति हाम्रो परम्परालाई जोगाउनकै लागि एक आपसमा थकाली युवा परिवारहरूमा युवा युवतीहरूमा एक आपसमा समन्वय एक आपसमा चाहिँ चिन्जान परिचय होस् र यसको साथसाथै बिहावर्तन पनि हाम्रो आफ्नै जातिमा होस् भन्नको खातिरले हामीले अहिले यो कार्यक्रम राखेका छौँ। यसमा जहाँसम्म लाग्छ मलाई आज राम्रै हाम्रो यहाँ भेटघाट जमघट हुनेछ भन्ने मैले आशा लिएको छु। यसमा एउटा कुरा के छ भन्दाखेरि हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै भाषा छन्। तर त्यो भाषा मेरो जिजु मुस्ताङ भन्न 13 गाउँबाट चाहिँ के भन्छन् छैरोबाट जानुभएको हो एउटा बागलुङको बोङखानी भन्ने ठाउँमा। त्यसपछि हाम्रा बाजे हाम्रो आखे मोमहरू आफ्नो भाषा बोल्नुहुन्थ्यो। तर हाम्रो बुवा मुवाहरूको पालाबाट हाम्रो भाषा चाहिँ गाउँमा अब त्यहाँ हरेक जनजातिहरूको माझमा बस्नु पर्यो। त्यो भएर त्यो भाषा लोप भएर गए र अहिले पछि हाम्रो पछिल्लो पुस्तामा झन् यो छैन। मुस्ताङमा हाखुलामा बस्नेहरूको पनि त्यति के भन्छ अहिलेको नयाँ जेनेरेसनमा त्यति आफ्नो भाषा बोलेको हामीले त्यति पाएका छैनौँ। तापनि यो आफ्नो भाषा संस्कृति नहराओस् भन्नको लागि हाम्रो नेपाल जापान सम्पर्क समिति भन्ने हाम्रो एउटा भाद्री संस्था छ। त्यो भाद्री संस्थाले यसभन्दा अगाडि श्रीमती सुवर्ण गौजनज्यूको अध्यक्ष रहन्जेल उहाँले चाहिँ यो भाषा पनि सञ्चालन गर्नुभएको थियो। यसको सम्पूर्ण खर्च ठसेस जापानले बेहोरेको थियो र अहिले यो
यसको लागि पनि हामी फेरि अझै के अरे पहल गर्दैछौँ। यो सबभन्दा ठुलो कुरा हामी दुःख चिन्ताको विषय भनेको हाम्रो अरू संस्कृति त हामी बचाइरहेका छौँ, तर आफ्नै भाषा बचाउन अलिकति सकेका छैनौँ। यसमा चाहिँ बडो चिन्ताको विषय छ। आउने पुस्ताहरूलाई मेरो विशेष अनुरोध के छ भन्दा कुनै पनि जातिको आफ्नो संस्कार, आफ्नो वेशभूषा, आफ्नो चाहिँ के भन्छ एउटा संस्कार भन्ने कुरा हामीले यदि जोगाएर राख्न सकेनौँ भने भोलि भएर हाम्रो आफ्नो जाति नै लोप भएर जाने स्थिति हुन्छ। त्यो भएको हुनाले यो नयाँ जेनेरेसनले, नयाँ युवा युवतीहरूले यसको लागि अलिकति पुराना अग्रजहरूसँग समन्वय गरिकन कसरी हाम्रो चाहिँ सम्पूर्ण के भन्छ भेष आफ्नो पुर्खाले लिएको बाटो हामीले चाहिँ के त्यसलाई चाहिँ यथावत राख्न सकिन्छ भन्ने कुरा नयाँ पुस्ताले त्यसमा केही सोचोस्, त्यसको लागि अलिकति अग्रसर हुन् भन्ने मैले आशा लिएको छु। म उहाँलाई सन्देश पुर्याइदिनु।